येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ तर निम्त्याइएकाहरू योग्य भएनन्, यसकारण तिमीहरू सडकहरूमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेट्टाइएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँभित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र तारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। तब फरिसीहरू गएर उहाँकै कुरामा उहाँलाई कसरी फसाउने भनी मतो गरे। तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदी दलका मानिसहरूसँग उहाँ कहाँ पठाए। तिनीहरूले भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेरेर काम गर्नुहुन्न। यसकारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर येशूले तिनीहरूको धूर्तता थाहा पाएर भन्नुभयो, ढोङ्गी हो, तिमीहरू मलाई किन जाँच्दछौ? कर तिर्ने सिक्का मलाई देखाओ। अनि तिनीहरूले उहाँ कहाँ एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको नाउँ खोपिएको छ? तिनीहरूले उहाँलाई भने, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चकित भए र उहाँलाई छोडेर गइहाले। मृतकहरूको पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू त्यसै दिन उहाँ कहाँ आए र तिनीहरूले उहाँलाई यो प्रश्न गरे, गुरुज्यू, मोसाले भनेका छन्, कोही मानिस निसन्तान मर्यो भने उसको भाइ चाहिँले दाजुकी पत्नीलाई विवाह गरेर दाजुको सन्तान खडा गर्नुपर्छ। हाम्रा बिचमा सात दाजुभाइ थिए, जेठोले विवाह गरेपछि ऊ मर्यो र सन्तान नभएकोले उसको भाइको निम्ति पत्नी छोडेर गयो, उसै गरी माइलाले र साइलाले पनि, र सातौँसम्मले त्यसै गरे। तिनीहरू सबै मरेपछि त्यस स्त्रीको पनि मृत्यु भयो। यसकारण मृतकहरूको पुनरुत्थान हुँदा ती सातैजना मध्ये त्यो स्त्री कसकी पत्नी हुनेछ, किनभने त्यो सबैकी पत्नी भइसकेकी थिए। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ, किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्। तर मृतकहरूका पुनरुत्थानको विषयमा परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ त्यो तिमीहरूले पढेका छैनौ? म अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। यो सुनेर भिडहरू उहाँको शिक्षामा छक्क परे। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो?
उहाँले तिनलाई भन्नुभयो, तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। जब फरिसीहरू भेला भएका थिए, तब येशूले तिनीहरूलाई एउटा प्रश्न गर्नुभयो, ख्रिस्टको विषयमा तिमीहरू के ठान्छौ? ऊ कसको पुत्र हो? तिनीहरूले उहाँलाई भने, दाउदका पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छन्? उनी भन्छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाका पैताला मुनि राख्दिन। यदि दाउदले उसलाई प्रभु भन्दछन् भने ऊ कसरी तिनको पुत्र हुन्छ र? अनि कसैले पनि जवाफमा एक वचन बोल्न सकेन। त्यस दिनदेखि कसैलाई उहाँसँग प्रश्न सोध्ने आँट भएन। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्थापत्री ठुला बनाउँछन् र आफ्ना वस्त्रका झुम्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभागारहरूमा प्रमुख आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्छन् र मानिसहरूले गुरु भनेका रुचाउँछन्। तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।